नमस्कार दर्शकवृन्द, शिखर अनलाइन टिभीको नियमित प्रस्तुति शिखर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु प्रकाश खालिङ र आज मसँग कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य वैचारिक नेताको रूपमा आफूलाई स्थापित गरिसक्नुभएका नेता तथा भर्खरै मात्र नेकपा सचिवालयबाट सोलुखुम्बु जिल्लाको इन्चार्जको रूपमा जिम्मेवारी तोकिनुभएका नेता हुनुहुन्छ शिवबहादुर बस्नेत राजेन्द्रसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ शिखर अनलाइन टिभीमा। धन्यवाद। तपाईँलाई सबैभन्दा अगाडि त म बधाई दिन चाहन्छु, तपाईँ इन्चार्जको रूपमा भर्खरै मात्र मनोनित हुनुभएको छ। हस्, धन्यवाद त्यसको लागि पनि। अब नेपाल कम्युनिस्ट पार्टीको आकार अहिलेको अवस्था हेर्दाखेरि ठुलो देखिराखिएको छ, होइन? तपाईँहरू अब सङ्गठन विस्तारको क्रममा त्यही हिसाबले पनि लागिराख्नु भएको छ, तपाईँले इन्चार्जको जिम्मेवारी पाउनु भएको छ। अब यो इन्चार्जको जिम्मेवारी पाइसक्नु भएपछि अब तपाईँले पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने एक खालको योजना बनाउनु भएको छ? जहाँसम्म सङ्ख्यात्मक आकारको कुरा गर्नुभयो, यो ठुल्ठुला दुईवटा पार्टीहरूको एकता हुँदाखेरि यो आकार खासै ठुलो होइन। दुवै पार्टीहरू राष्ट्रिय रूपमा सशक्त ढङ्गले आफ्नो उपस्थिति जनाइरहेको र आफ्ना कमिटीहरू हुँदा यसलाई धेरै घटाउने काम भइरहेको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त विचार र यसका कार्यक्रमहरूलाई लागू गरेर सङ्गठनलाई सुदृढ गर्ने, विस्तार गर्ने र जनसेवामा समर्पित हुने पार्टी निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हो। यो सामूहिक रूपमा नै अगाडि बढ्छ, त्यसैले यो कार्यविभाजनबाट प्राप्त भएको पद एउटाले मात्रै होइन कि सबै जिम्मेवार तह सशक्त ढङ्गले लाग्ने गरी हामी कार्यविधि बनाउँछौँ, योजना बनाउँछौँ र जनताको बिचमा जान्छौँ। पार्टी एकता एकीकरण भएको एक वर्ष भएर पनि कटिसकेको छ, भर्खर भर्खर अब तपाईँले जिम्मेवारी पाउनु भएको छ, अब अझै तपाईँले योजना बनाएर जान्छौँ भन्ने खालको कुरा गर्नुभएको छ, कहिलेसम्म हुन्छ? अब तपाईँको चाहिँ एक खालको तल्लो लेभलको कमिटीहरू अझै पनि अब फुलफिल भइसकेका छैन, होइन? यसै गरी अगाडि बढ्दाखेरि पार्टी सङ्गठन तपाईँले लिएको साँच्चीकै कार्यदिशामा पुग्न सकिन्छ? होइन, मूल रूपमा पार्टी एकता हुँदाखेरि हामीले पार्टीको मूलत यसको मार्गनिर्देशक सिद्धान्तलाई निर्धारण गरेका छौँ। मार्क्सवाद लेनिनवादलाई हामीले मार्गनिर्देशक सिद्धान्त बनाएर नेपालको सन्दर्भमा समाजवादी राज्य व्यवस्था स्थापना गर्ने उद्देश्यका साथ हामीले अहिले जनताको जनवादलाई इन्डिकेट गरेर जनताको जनवादलाई मूल कार्ययोजना बनाएर अगाडि बढ्ने उद्देश्यका साथ हाम्रो डकुमेन्टहरू अगाडि बढेको छ। लामो वैचारिक छलफल पछाडि यसमा सहमत भएर अगाडि बढिसकेपछि पार्टी एकताका अभियानहरू हामीले धेरै हदसम्म पुरा पनि गरिसकेका छौँ। जिल्ला कमिटीका एकता, गाउँ कमिटीका एकताहरू पनि अगाडि बढाइसकेका छौँ। त्यसकारण काम भएको छैन भन्ने कुरा होइन, कतिपय कुराहरू बहसमा नयाँ ढङ्गले उठिरहेका छन् भने कतिपय कुराहरू समाधान पनि हुँदै गइरहेका छन्। त्यसैले अभियानै चलेको छैन, लथालिङ्ग छ भन्ने कुरै होइन, यो एउटा ढङ्गले अगाडि बढिसकेका छ। त्यसैले कामहरू अगाडि बढेका छन्, निरन्तर अगाडि बढ्छ पार्टी। वस्तु कुनै पनि बन्छ भत्कन्छ, बन्छ भत्कन्छ, त्यही स्थायी हुँदैन। हामीले कुनै पनि वस्तुलाई स्थायी रूपमा बुझ्नु हुँदैन, समाज गतिवान छ र पार्टी पनि गतिवान हुन्छ, त्यसैले यसका विचारहरू पनि गतिवान नै हुन्छन्। तपाईँले त्यसो भनिराख्दाखेरि जस्तो तपाईँले सङ्गठन अथवा जिम्मेवारी बाँडफाँडको कुरा यतापट्टि मिलाउँदै हुनुहुन्छ, तथापि अर्कोपट्टि वैचारिक सैद्धान्तिक रूपमा अथवा चाहिँ त्यहीँभित्रको जस्तो अहिले पछिल्लो समय देखिएको स्कुल विभागको सन्दर्भलाई हेर्ने हो भने मुख्यत अब वैचारिक सैद्धान्तिक लाइनबाट त्यो चाहिँ विवादहरू भइराखेको देखिन्छ, यो चाहिँ खास के हो, कसरी यसलाई? होइन, स्वाभाविक रूपमा हिजो हामीले अलग अलग कार्यदिशा, अलग अलग विचारहरूलाई समातेर अगाडि बढेका थियौँ। विशेष गरी विगतको राज्य व्यवस्थालाई हेर्ने दृष्टिकोणमा र त्यसलाई बदल्ने दृष्टिकोणमा केही न केही फरक कार्यविधिहरू, योजनाहरू थिए। विशेष गरी कसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट समाज परिवर्तन गर्ने र अर्को चाहिँ
विगतको राज्य व्यवस्थालाई समूल रूपमा नष्ट गर्नका निम्ति शान्तिपूर्ण आन्दोलनले मात्रै पुग्दैन, शस्त्र सङ्घर्ष मार्फत पनि अगाडि बढ्ने भन्ने भिन्न लक्ष्यबाट अगाडि बढ्यो र हामीले एउटा नयाँ परिणाम हासिल गर्यौँ। त्यो नयाँ परिणाम भनेको नेपालको राज्य पुनर्संरचना गर्यौँ, गणतन्त्रलाई देशलाई गणतन्त्रमा लग्यौँ, सबै मिलेर लग्यौँ, सबैका साझा एजेन्डाको रूपमा लग्यौँ। र अहिले हाम्रो एउटा साझा लक्ष्य के हो भने अब नेपालको राज्य व्यवस्था मा व्यवस्थापन के हिसाबले हामी समाजवादको दिशामा अगाडि बढ्ने भन्ने सबैको साझा धारणा भइसकेपछि हामी अलग अलग बस्नुको अर्थ रहेन र हामी पार्टी एकीकृत भएर अगाडि बढ्यौँ। र एकीकृत भएर अगाडि बढ्दाखेरि हाम्रा विगतका अनुभवहरू, विगतका कुनै न कुनै तरिकाले आफूले लिएका चाहिँ आइडियोलोजिकल कुराहरूमा हामी रूपान्तरण भएर जानुपर्ने अवस्था छ। त्यसैले विगतको आफ्नो चिज बढी प्यारो हुँदाखेरि भविष्य हाम्रो खुस्किन सक्छ। त्यसकारण चाहिँ अब हामी नयाँ वैचारिक बहसमा फड्को मारिसक्यौँ। हिजो हामीले भनेको नयाँ जनवादी व्यवस्था, त्यो नयाँ रूपमा आजको परिस्थिति अनुसार त्यसलाई नयाँ रूपमा व्याख्या गर्ने, मार्क्सवादलाई आजको वस्तुगत अवस्थाबाट व्याख्या गर्ने र त्यसलाई चाहिँ समाजमा लागू गर्ने कुरा हो। त्यसकारण यो अहिलेको स्कुल विभागको विवाद खासै चाहिँ त्यो परिणाममा आउँछ, भोलि त्यो निर्णयमा हामी पुग्नै पर्ने हुन्छ। यो सानो विभागले रोकिने कुरो भएन, चाहे जुनसुकै नेता आए पनि ती हाम्रा नेताहरू हुन् र आजको वस्तुगत परिस्थितिलाई बुझेर नै आम जनता कार्यकर्तालाई प्रशिक्षित गरेर अगाडि बढ्छ। त्यो चिज चाहिँ नि जस्तो अब विभागीय जिम्मेवारी बाँडफाँडको सन्दर्भमा, स्कुल विभागको सन्दर्भ कुरा गर्ने हो भने त्यहाँनिर चाहिँ हिजोको पूर्व एमाले लिएको नीति सिद्धान्त र पूर्व माओवादीले लिएको सिद्धान्त बिचमा ट्रसल जस्तो देखिन्छ, त्यो खालको चाहिँ व्याख्या गरिरहेको। एउटा पक्षले हिजो आफ्नो मार्गनिर्देशक सिद्धान्त विशेष गरी कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद बनाएर आएको हो र अर्को पक्षले चाहिँ आफ्नो विचारलाई डेभलप गरेर एक्काइसौँ शताब्दीको जनवाद भनेर व्याख्या गरेको हो। एक्काइसौँ शताब्दीको जनवाद र बहुदलीय जनवादको बिचको तादम्यता के हो भनेर यसका विषयमा पनि व्याख्या बहसहरू भए। पार्टीलाई कस्तो बनाउने, समाजको राज्य व्यवस्थालाई कसरी रूपान्तरण गर्ने भन्ने विषय चाहिँ त्यहाँभित्रको बहसको विषय रहेर अहिले हामीले साझा अवधारणा बनाउने, हामी एक्काइसौँ शताब्दीको जनवादलाई पनि हामी भोलि महाधिवेशनमा वैचारिक बहसको रूपमा लैजाने, जनताको बहुदलीय जनवादलाई पनि महाधिवेशनको वैचारिक विषय बन्न सक्छ। तर यति बेला चाहिँ पार्टी एकताको साझा डकुमेन्ट चाहिँ जनताको जनवाद नै हो। त्यसकारण त्यो जनताको जनवादलाई हामीले दरसँग समातेर लिएर जान सकेको खण्डमा पार्टी सशक्त ढङ्गले एकताबद्ध भएर अगाडि बढ्छ र हामी भर्खरै एकताको प्रक्रियामा भएको हुनाले यी एकताका आधारभूत मूल्य मान्यताहरूलाई चाहिँ सबैले आत्मसात गरेर लिएर जानुपर्छ भन्ने कुरा भएको हुनाले केही अब बहसहरू छलफलहरू बाहिर हामीले सुनेका पनि छौँ। तथापि यो एकताको दस्तावेजलाई यसलाई स्वाभाविक रूपमा लिनु पऱ्यो, बहस त स्वाभाविक हुन्छ, हरेक चिजहरूको बहस स्वाभाविक हुन्छ, तर पार्टी एकताको मूल स्पिरिटलाई समात्न सकिएन भने त्यति बेला पार्टी एकता धरापमा पर्छ कि भन्ने कुरा भएको हुनाले मूल लक्ष्यमा चाहिँ हामी जनताको जनवाद भनेको कार्यक्रम हो कि सिद्धान्त हो कि यो खास के हो? यो एउटा समाजवादमा पुग्नका निम्ति निर्माण गरिएको वैचारिक बाटो हो। समाजवाद हाम्रो मुख्य लक्ष्य त समाजवाद हो। समाजवाद पुग्नका निम्ति आधारभूत कुराहरू के हुनसक्छन्? जस्तो हामी बहुदलीय व्यवस्थाको जनताको बहुदलीय जनवाद भनेपछि जनताको बहुदलीय जनवाद चाहिँ एउटा राज्य व्यवस्थाको एउटा चरित्रको रूपमा होला, अनि कम्युनिस्ट पार्टीले परिवर्तन गरेर जाने दिशा चाहिँ भोलि त आम जनताको जनवाद हुन्छ नि, त्यसमा त एउटा बहुदलीय मात्रै कुरा हुँदैन, त्यसमा दलविहीन मान्छेहरूका विचारहरूका कुरा पनि आउँछ। त्यसकारण यसको चाहिँ विहङ्गम व्याख्या अझै आवश्यक छ। तपाईँ अलिकति वैचारिक सैद्धान्तिक नेता पनि नेतृत्व पनि हुनुहुन्छ होइन, यो जनताको जनवाद भनेको स्पष्ट रूपमा तपाईँको कार्यकर्ता लेभलमा, जनता लेभलमा अथवा तपाईँको चाहिँ सबै शुभेच्छुकको लेभलमा बुझ्ने भाषामा जनताको जनवाद भनेको के हो खास, यसको चाहिँ अलिकति संक्षिप्तमा भनिदिनुहोस्। यसका केही मूल्य मान्यताहरूमा केही फरकहरू छन्। जस्तो हिजो कम्युनिस्ट पार्टीको सिद्धान्तलाई बुझ्दाखेरि, यसको आविष्कार हुँदाखेरि चाहिँ वर्ग सङ्घर्ष भन्ने हामी बुझ्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ कम्युनिस्ट पार्टीहरूले वर्गको आफ्नो वर्ग पक्ष दर्ताको मजदुर किसान अथवा श्रमजीवी वर्गको पक्षमा चाहिँ उसका राजनीतिक दिशाहरू हुन्छ र त्यो श्रमजीवी वर्गले राज्य सत्तामा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ नै सिद्धान्तको प्रतिपादन भएको छ।
विशेष गरी मार्क्सले चाहिँ नि सर्वहारा वर्गको अधिनायकत्व भन्नुभयो, लेनिनले सर्वहारा वर्गको अधिनायकत्वलाई लागू गर्नुपर्छ भन्नुभयो र अलि त्यसलाई चाहिँ अझ थप विकास हुँदाखेरि जनताको जनवाद नौलो जनवादको रूपमा चाहिँ जनवादी अधिनायकत्व भन्ने आयो। जब जनवादी अधिनायकत्व भइसकेपछि एउटा मात्रै वर्गको अधिनायकत्वको रूपमा चाहिँ नि अहिले हामीले लिएर जान सक्छौँ कि सक्दैनौँ भनेर व्याख्या गर्दाखेरि चाहिँ त्यो अहिलेको भौगोलिक अवस्था, अहिलेको राजनीतिक अवस्था, अहिलेको विश्व परिवेशले के भन्छ भने विज्ञान र प्रविधिको युगसँगै हिजोका चाहिँ नि कतिपय अनुभवहरूले मात्र अब हामीलाई पुग्दैन, यसमा के विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ वैचारिक बहसहरू भएर यसलाई चाहिँ नि हामीले अधिकतम जनताको पक्षमा, अधिकतम श्रमजीवी सर्वहारा वर्गको पक्षमा हाम्रा कार्यक्रमहरू तिनको सेवा गर्ने उद्देश्यका साथ लिएर जाँदाखेरि हामीले दलाल पुँजीपति वर्ग, त्यस पछाडि चाहिँ नोकरसाही पुँजीपति वर्ग र ठग प्रवृत्तिलाई चाहिँ पार्टी सङ्गठन र समाजमा चाहिँ तिनका विरुद्ध निरन्तर वैचारिक सङ्घर्ष गर्नुपर्ने भएको हुनाले तिनीहरूको समावेशिता, तिनीहरूको चाहिने नीति निर्माण तहमा उनीहरूको चाहिने भूमिकाको सन्दर्भमा हामीले स्वाभाविक रूपमा निश्चित गर्दै जानुपर्ने हुन्छ। यदि उनीहरूको त्यो भूमिकालाई पनि हामीले खुल्ला रूपमा राख्यौँ भनेदेखि उनीहरूको जस्तो समाज विकासको निम्ति चाहिँ अहिले वर्गीय हिसाबले जो अन्याय र उत्पीडनमा परेका छन् त्यो अन्याय र उत्पीडनमा परेको वर्गको पक्षमा हामी कुनै पनि नीति निर्माण गर्न सक्दैनौँ। त्यसैले हाम्रो विचारलाई सबभन्दा पहिलो कुरो चाहिँ जनपक्षीय बनाउनुपर्छ र जनताको जनवादी व्यवस्था भनेको जनता आफैले निर्माण गर्ने, आफ्नो सिद्धान्तमा बहस गर्न पाउने, आफ्नो सङ्गठनलाई सुदृढ गर्न पाउने र उनीहरूको आफ्नै नेतृत्व निर्माण गर्ने, त्यही विचारधाराको नेतृत्व निर्माण गर्ने उद्देश्यका साथ निर्माण गरिएको सिद्धान्तलाई हामीले चाहिँ नि जनताको विचार बहस गर्ने सन्दर्भमा त त्यो ठिक छ होइन, तर नेतृत्व विकासको कुरामा आफ्नो शासन व्यवस्थालाई हेरेर आफ्ना निर्णयहरू गर्छ, त्यसैले निर्णय प्रक्रिया नै फरक हो। जसरी हामी अहिले चाहिँ नि बेरोजगारहरूको व्यवस्थापन, हामी मजदुरको व्यवस्थापन, किसानको व्यवस्थापन, उत्पादनको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा त्यो निर्णयतिर हामी जान्छौँ। जस्तो उदाहरणको लागि कम्युनिस्ट भएकै कारणले नै सामाजिक सुरक्षा भत्ता जस्तो कार्यक्रम, आफ्नो गाउँतिर आफै बनाउने भन्ने कार्यक्रम, स्थानीय रूपमा चाहिँ नि शासनको अधिकारलाई पुर्याउने जस्तो हामी अहिले सङ्घीयतामा गइरहेका छौँ, सङ्घीयतामा जाँदाखेरि कम्युनिस्टहरूले ल्याएको विचारको आधारमा नेपालको राज्य पुनर्संरचना भएको छ। तर त्यसको प्रभावकारिता त छैन, जस्तो जति कार्यक्रमहरू ल्याइन्छ त्यो कार्यक्रम चाहिँ अब आफ्नो अनुकूल भएन भने फेरि फिर्ता गरिन्छ। सिद्धान्त त हामी समानताको राज्य व्यवस्थाको परिकल्पना गर्छौँ, समानताको राज्य व्यवस्था भनेको समाजवादी व्यवस्था हो र अन्ततः हामी राज्यविहीन समाज निर्माण गर्न चाहन्छौँ जहाँ चाहिँ शासक र शासित हुँदैन। त्यो सम्भव छ? त्यो सम्भव कसरी सम्भव हुन्छ? शासक र शासित हुँदैन, त्यहाँ व्यवस्थापक त हुन्छ, व्यवस्थापकको रूपमा त हामी लिन सक्छौँ तर शासकको रूपमा त्यसलाई अन्त्य गर्ने, शासनको अन्त्य गर्ने, शासनको अन्त्य गर्ने भनेको पुँजीमाथिको अधिनायकत्व हो। जसले पुँजीमाथि आधिपत्यता जमाएको छ त्यो पुँजीमाथिको आधिपत्यताको अन्त्य गर्ने हो, श्रमको आधारमा, आवश्यकताको आधारमा उसका क्रियाकलापहरूलाई अगाडि बढाउने सामान्य व्यवस्थापनको कुरा मात्रै त्यो समाजमा रहन्छ। त्यो कल्पना त सबै कम्युनिस्टहरूले गरेकी छन्, त्यसलाई हामीले साम्यवाद पनि भन्छौँ होइन। साम्यवाद कुनै एउटा निश्चित भूगोलमा निश्चित देशमा मात्रै नआउने भएको हुनाले यसको चाहिँ विश्व साम्यवाद भनिएको हो। समाजवादी व्यवस्था चाहिँ आफ्नो परिवेशमा पनि निर्माण गर्न सकिने कुरा हो, त्यसकारण अधिकतम अन्यायपूर्ण जुन तरिकाहरू हुन्छन् त्यसलाई अन्त्य गर्ने भनेको चाहिँ मूलत वितरणमा, उत्पादन र वितरणमा समानता ल्याउने व्यवस्थापनकै कुरा हो। त्यसकारण यो प्रक्रिया सुरुवात भएको छ, हामी भर्खरै राजनीतिक परिवर्तनबाट हामी अगाडि बढेका छौँ। वितरण गर्नुभन्दा अगाडि उत्पादन आवश्यक पर्छ, वैज्ञानिक उत्पादन प्रणाली हामीले लागू गर्न जरुरी छ। वैज्ञानिक अहिले यसो भनिदिनुहोस् न जस्तो अहिले कम्युनिस्टको चाहिँ दुई तिहाईको सरकार छ र तपाईँहरूले जुन कार्यदिशा, जुन कार्यक्रम जनताको जनवाद कार्यक्रमको रूपमा बुझौँ होइन त, तपाईँको भनाइअनुसार यो तपाईँहरूले तपाईँले चाहिँ अब ल्याइसक्नु भएको छ, यो दुई तिहाईको कम्युनिस्ट सरकारको चाहिँ काम कार्यशैली र अहिले पार्टीले नेकपाले लिएको कार्यदिशा बिचको साम्यता कति देख्नुहुन्छ? हामीले रूपान्तरणको चरणलाई बुझ्न जरुरी हुन्छ। पहिलो कुरो चाहिँ हाम्रो निर्णय प्रक्रिया अहिले राष्ट्रिय पुँजी उत्पादन गर्ने दिशामा अगाडि बढ्न जरुरी छ। राष्ट्रिय पुँजी निर्माण गर्नका निम्ति औद्योगिक विकास गर्नुपर्छ, देशको अर्थतन्त्रलाई चाहिँ
आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्नुपर्छ र त्यसको विकास गरेर मात्र वितरण सही हुन सक्छ जस्तो हाम्रो भण्डारमा हामीले भण्डारण गर्नुपर्यो नि भण्डारण गरेपछि त हामी जुनसुकै बेला पनि झिकेर त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ तर अहिलेको हाम्रो चरण कस्तो छ भने हाम्रो देशको अवस्था चाहिँ हाम्रो अहिलेकै अर्थव्यवस्थालाई अथवा अहिलेको बजेटलाई हेर्ने हो भने पनि हाम्रो ऋणात्मक छ उत्पादनमुखी छैन हाम्रो चाहिँ व्यवस्थापनमुखी रूपमा मात्रै छ र हामी चाहिँ घाटामा छौँ बजेट घाटामा छौँ भन्ने कुरा सबैले अर्थविदहरूले भनेकै कुरा भयो अब यही अवस्थामा छोड्ने कुरा होइन यसलाई विकास गरेर लिएर जानुपर्छ अपेक्षाहरू चाहिँ हामी अहिले नै न्याय समानता र साम्यवाद समाजवादी व्यवस्था लागू भइसक्यो भन्ने विचारको कोणबाट हेरिराखेका छौँ तर त्यहाँ पुग्ने बाटोको रूपमा निर्धारण गरिरहेका छौँ त्यसैले अहिले उत्पादनको क्षेत्रमा अलि बढी जोड गरिराखेकै छ सरकारले सरकारलाई बलियो बनाउने राज्यलाई बलियो बनाउने र राज्यले आम जनताको पक्षमा व्यवस्थापन गर्ने भन्ने उद्देश्यका साथ अगाडि बढेकै छ तर त्यो त ग्राउन्ड लेभलले अनुभूत गर्ने खालको होइन तर जहाँसम्म चाहिँ लागू गर्ने कुरा हो हामी गत वर्ष खेतमा धान नरोपिकन मङ्सिरमा उठाउने जस्तो गरी मात्रै आएको थियौँ भने अहिले हामी खेत बनाउने प्रक्रियामा छौँ यसको मतलब के हो भने खेत गरेका छौँ त्यो भन्ने गरिराखेका छौँ कसरी भने हामीले वितरण मार्फतै गरिरहेछौँ जस्तो सङ्घीयता मार्फत हामी गरिरहेछौँ स्थानीय तहको विकासको प्रक्रियामा गरिरहेछौँ हामीलाई अहिले के सजिलो छ भने गाउँमा कुन विकास गर्ने कुन कार्यक्रमहरू लागू गर्ने जनताको पक्षमा बाटो निर्माण गर्ने कि स्कुल बनाउने कि भवन बनाउने कि स्वास्थ्य सुधार गर्ने कि भन्ने विषयका आधारभूत कुराहरूको निर्णय चाहिँ हामी स्थानीय तहमा गर्न सक्छौँ त्यहाँ जनताको सहभागिता छ विगतमा हामीले त्यसलाई चाहिँ हेर्ने हो भने सानो धारोको टुटी चाहियो भने पनि हामीले चाहिँ जिल्ला केन्द्रमा अथवा केन्द्रीय राज्य व्यवस्थामा माग गरेर डकुमेन्ट बोकेर जानु पर्थ्यो भने अहिले हामी वडामै त्यो व्यवस्थापन आफै गर्न सक्ने अवस्थामा पुगेका छौँ यो नै वितरणको एउटा नयाँ चरणमा हामी गएका छौँ र यसलाई सुदृढ गर्दै जाने हाम्रो कहाँ कमी कमजोरीहरू छन् के आवश्यकता हो त्यो कुराको त्यहीँ छलफल गरेर त्यहीँबाट चाहिँ व्यवस्थापन गरेर लिएर जाने भन्ने हो र हाम्रो चाहिँ शासकको केन्द्रीय शासकको अथवा शक्तिशाली शासकको चाहिँ अन्त्य भएको छ हामी शक्तिशाली शासकको अन्त्य गर्दै जाने प्रक्रिया भएको छ जुन अहिले व्यक्त गर्नुभयो त्यो चिज त संविधान प्रदत्त त्यो अब काम कार्यक्रम नियमित रूपमा भइराखेको छ तर त्यसको प्रभावकारिता जस्तो तपाईँले लिएको कार्यदिशा तपाईँले लिएको गन्तव्यमा पुग्ने तपाईँहरूको चाहिँ जुन अब स्पिरिट छ नि त्यो चाहिँ जनताले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार छैन भन्ने कोणबाट मैले यो कुरा बुझेँ संविधान पनि आकाशबाट खसेको चिज होइन यही सङ्घर्षबाट यही विचारबाट निर्माण भएको पहिलो कुरो चाहिँ संवैधानिक अधिकारहरू हामीले निर्माण गर्यौँ त्यो चाहिँ अलि दीर्घकालीन छ संविधानभित्रको कुरालाई संविधान मात्रैले पुग्दैन त्यसलाई लागू गर्नका निम्ति हामीलाई कानुनहरूको आवश्यकता पर्छ त्यो कानुन ऐनहरू निर्माण गर्ने प्रक्रियामा छ र त्यसलाई जसरी हामीले चाहिँ मूल सिद्धान्त बनायौँ र मूल सिद्धान्तको आधारमा हिँड्नका निम्ति हामीलाई चाहिँ नि ऐनहरू बाटोहरू चाहिन्छ त्यो निर्माणको प्रक्रियामा छ त्यो सँगसँगै वितरण बजेटको पनि हामीले तिनवटा कुरालाई अनिवार्य रूपमा हेर्न जरुरी छ पहिलो कुरो हाम्रो मार्गनिर्देशक कुरा राज्यको मार्गनिर्देशक कुरा लाई पहिले हेर्दाखेरि त्यो संविधान हो त्यसको सामाजिक रूपमा कार्यान्वयन गर्ने कुरा भनेको हाम्रो ऐन कानुन हो भने त्यसलाई चाहिँ प्रत्याभूति दिने कुरा चाहिँ अर्थतन्त्र हो आम जनतालाई प्रत्याभूति दिने कुरा चाहिँ अर्थतन्त्र र वितरणको कुरा हो यो तिनवटा कुरालाई निरन्तर रूपमा सँगसँगै हामीले जोडेर लिएर हेर्न जरुरी छ र अब पहिलो कुरा त हामी के भन्छौँ भने एक महिना हामीले घोषणा गरेको चाहिँ 10 वर्षीय कार्यक्रम 10 वर्षभित्र पुरा गर्छौँ भन्ने हिसाबले हामी आफ्ना चाहिँ दीर्घकालीन आइडियोलोजीहरूलाई अगाडि बढाउँछौँ दीर्घकालीन हाम्रो विचारलाई अगाडि बढाउँछौँ तर बुझिदिने र त्यसको इन्काउन्टर गर्नेहरूले चाहिँ भनेको भोलिपल्टबाट चाहिँ त्यो परिणाम देखिनुपर्छ भन्छ यो त सम्भव हुने कुरा होइन नि कुनै पनि वस्तुको विकासको प्रक्रिया त लाग्छ नि त जस्तो तपाईँको हाम्रो राज्य व्यवस्थालाई विगतदेखि अहिलेसम्म हेर्ने भन्दा 104 वर्ष राणा शासनले खाएको निरङ्कुशताले खाएको 7 सालदेखि राजनीतिक परिवर्तनको आन्दोलन चाहिँ हामीले 62-63 जनआन्दोलन र 72 हामीले संविधान जारी गरिसकेपछि त्यो एउटा चरण पुरा भएको कति वर्ष लाग्यो हामीलाई राजनीतिक परिवर्तन गर्न हामी चाहिँ पार्टी निर्माण त्यस्तै गरी विकास निर्माणको लागि पनि वितरणको लागि पनि हामीले त सुरुवात गर्ने कुरा हो नि त्यसको सकारात्मक सुरुवात त्यसबाट त सब भोलिको पुस्ताले चित्त बुझाउँला तर सरकारले जति निर्णयहरू गर्छन् पछिल्लो अब धेरैवटा निर्णयहरूको हामी उदाहरण लिन सक्छौँ होइन जस्तो निर्णय गर्ने अब तपाईँले भने जस्तो बेलामा पछाडि फर्कने जस्तो त्यसमा चाहिँ खास गरिकन के देखिन्छ भने तपाईँले हिजो भन्दै आउनुभएको
दलाल पुँजीपति पुँजीवादी व्यवस्थामा जो जो चाहिँ अब प्रभावमा परेर त्यसको प्रभावबाट चाहिँ पछि निर्णयहरू चाहिँ फिर्ता गर्ने अथवा निर्णय चाहिँ चेन्ज गर्ने जस्तो पछिल्लो समय यो सन्दर्भमा जोड्न चाहन्छु लोकसेवा आयोगले जुन विज्ञापन गरेको छ नि त्यो सन्दर्भ अहिले हट्केको रूपमा छ अब एक पक्ष चाहिँ त्यसको कार्यक्रमहरू भनौँ न लोकसेवा आयोगको कुरा भयो विषादी परीक्षणको कुरा भयो गुठी विधेयकका कुरा भयो धेरै कुराबाट सरकार चाहिँ किन ब्याक हटिरहेछ भन्ने प्रश्न चाहिँ धेरै आम रूपमा जनताको बिचमा उठिरहेको छ होइन यसमा हामी सबै पूर्ण छैनौँ पहिलो कुरो सैद्धान्तिक रूपले हेर्ने हो भने हामी सकारात्मक दृष्टिकोणबाट हेर्नुहुन्छ भने हामी सबै पूर्ण छैनौँ हामीलाई लागेको कुरा नै सत्य हो भन्ने ठान्छौँ यो हाम्रो मनोगत समस्या हो कम्युनिस्ट पार्टीमै समस्या हो सबै पार्टीहरूमै समस्या हो र लिडरसिपमा पनि समस्या हो यसका लागि चाहिँ अलिकति गहिरो अध्ययन गर्न जरुरी छ कुनै पनि कुराको गहिरो अध्ययन र मापन नगरिकन त्यसमा एक्सन गर्न गयो भने रियाक्सनले हामीलाई समाप्त गर्छ त्यसकारण चाहिँ सबभन्दा पहिलो कुरो त्यसको गहिरो अध्ययन गर्ने त्यसको वैज्ञानिक रूपले त्यसलाई पुष्टि गर्ने गरी हामीले चाहिँ अगाडि बढ्यौँ भने समस्याहरूलाई सहज ढङ्गले हल गर्न सकिन्छ भन्ने कुरामा हामी बुझ्न जरुरी छ र हाम्रो सबै नेतृत्वले चाहिँ समाजको चरित्रलाई गहिरो रूपमा अध्ययन गर्ने र त्यो अध्ययन अनुसार चाहिँ त्यसबाट हुने परिणाम के हुनसक्छ भन्ने कुराको राम्रो ख्याल गरेर अध्ययन गरेर मात्रै कुनै पनि एक्सनहरू गर्न जरुरी छ भन्ने कुरा भनेपछि यो सरकार अथवा अहिलेको नेतृत्व के संवेदनशील छैन केही नै संवेदनशीलताकै आधारमा अगाडि बढेको छैन भन्ने कुरा त रहेन तर अभावहरू चाहिँ सबै ठाउँमा रहन्छ जस्तो तपाईँको हामी कुनै पनि वस्तुको चाहिँ विकास प्रक्रियालाई हेर्छौँ भने त्यसको चाहिँ वैज्ञानिक ढङ्गले हामीले चाहिँ समात्न सक्यौँ विषयवस्तुलाई भने हामी सफल हुन्छौँ हामीले त्यसको चरित्रलाई चाहिँ ठिक ढङ्गले बुझ्न सकिएन भने असफल हुन्छौँ नियत हामीले सफा राख्दा राख्दै पनि सरकारको नियतमाथिको त्यत्रो ठुलो आशंका गर्नुपर्ने कुरा त रहँदैन जनताकै पक्षमा हुनसक्छ यो भन्ने कुरा हो तर त्यसका चाहिँ त्यसलाई परिपक्व भएको छ कि छैन त्यहाँ परिपक्व ढङ्गले हामीले बनाउन सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा एउटा चाहिँ नि यो अब दुई तिहाईको सरकार यति सुविधाजनक सरकार छ तर किन सुविधाजनकले मात्रै पुग्दैन हिजो सबभन्दा सुविधाजनक राज्य व्यवस्था पनि असफल भयो नि सुविधाले हुने चिज होइन निर्णय गर्नका निम्ति त तीक्ष्णता चाहिन्छ त्यसप्रतिको वैज्ञानिक योजना चाहिन्छ हामी सानो शक्तिले पनि धेरै ठुल्ठुला काम गर्न सक्यौँ किन भन्दाखेरि हामीले त्यो जनताको पक्षमा ठिक ढङ्गले सोचेका थियौँ अथवा योजना बनाएका थियौँ होइन जब हामी जनताको मनोभावनालाई मनोविज्ञानलाई पनि हामीले बुझ्न सकेनौँ भने त्यहाँ पनि समस्या हुन्छ र अर्को कुरो जनतालाई बुझाउने भनेको दुईवटा तरिकाहरू हुन्छन् म एउटा अक्टोबर क्रान्तिको उदाहरण मलाई चाहिँ पटक पटक आइरहन्छ लेनिनले अक्टोबर क्रान्तिको बेलामा ठुलो हडताल गर्नु हडतालको बेलामा चाहिँ सामान्य मजदुर किसानका खाना पकाउने इन्धनको रूपमा मट्टी तेल प्राप्त भएन मट्टी तेल नभएपछि मलाई यति बेला आन्दोलन होइन मट्टी तेल चाहिएको छ भनेर चाहिँ किसानले मजदुरले चाहिँ लेनिनसँग चाहिँ डेलिगेसन गए मट्टी तेल प्राप्तिको निम्ति आन्दोलनै छोड्नुपर्छ भन्ने मनस्थिति पनि हामीसँग छ नि भनेको मतलब उहाँको आफ्नै कार्यकर्ताले चाहिँ उहाँको कार्यकर्ताको आवश्यकता चाहिँ के देख्यो भने उसको जीवन मात्र देख्यो तर दीर्घकालीन रूपले त्यो समस्या चाहिँ आन्दोलनको कारणले पैदा गरिराखेको थिएन हामी एकचोटि दुःख गऱ्यौँ भने त्यसबाट सधैँका निम्ति चाहिँ त्यो समस्याको समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ लिडरसिपहरूले बुझ्ने कुरा पनि हो र त्यसलाई ठिक ढङ्गले लागू गर्ने समयको कुरा पनि हो र त्यसलाई बुझाउने कुरा पनि हो जस जहाँसम्म लोकसेवाको कुरा हो त्यो त हाम्रो अलिकति मिस्टेक भएको छ जस्तो अहिले लोकसेवाले गरेको कमजोरीको रूपमा हामीले चाहिँ बुझ्न जरुरी छ किनभने यहाँ धेरै तर्क कोणहरू के गरी उठ्ने गरेका छन् भन्नुहुन्छ भने फ्री कम्पिटिसन क्षमता राख्छ उसले चाहिँ काम गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ यो स्वाभाविक हो फेरि यो तर्कलाई चाहिँ तपाईँको एक पक्षबाट हेर्नुहुन्छ भने ठिक हो एउटा डक्टर जसले चाहिँ राम्रोसँग अध्ययन गर्छ उसले मात्रै काम गर्नुपर्छ यदि गलत मान्छेहरू गयो भने अथवा कमजोर चाहिँ रूपमा अध्ययन नगरिकन चाहिँ त्यो काम गऱ्यो भने त्यसले चाहिँ समस्या सिर्जना गर्न सक्छ भन्ने कुरा त एक कोणबाट हेर्दा ठिकै हो तर विकासी काम कसरी हुन्छ त हामी सक्षम जनशक्ति चाहिँ कसरी निर्माण गर्न सक्छौँ सक्षम जनशक्ति निर्माण गर्नका निम्ति त हामीलाई अवसर पनि चाहिन्छ त्यो अवसर चाहिँ कसरी दिने जस्तो तपाईँले एउटा उदाहरणको रूपमा म भन्न चाहन्छु तपाईँ पढेर जागिर खान पाउँछु अथवा चाहिँ डक्टर हुन पाउँछु अथवा तपाईँले त्यो पढेको सदुपयोग गर्न पाउँछु भन्ने नै भएन पढ्ने नभए त काम गर्ने हो नि एउटा खेत जोत्ने मान्छेलाई
ट्र्याक्टर चलाएर धेरै जोत्न सकिन्छ भन्ने अवसर प्राप्त गर्यो भने चाहिँ ट्र्याक्टरबारे जान्ने तर तपाईँ ट्र्याक्टर चलाउन चाहिँ जान्नुहुन्छ तर तपाईँको चाहिँ लागु गर्ने अवसर प्राप्त गर्नुभयो भने तपाईँ आफ्नो सन्तानलाई त्यो दिशातिर अगाडि बढाउनुहुन्न नि त त्यस कारण चाहिँ त्यो अवसर दिएपछि मात्रै त्यहाँभित्र अवसर छ र मैले क्षमताको विकास गर्नुपर्छ भन्ने कुराको जब विचार आउँछ अनि मात्रै चाहिँ क्षमताको विकास हुने हो मैले हाम्रो जिल्लाको सानो चाहिँ उदाहरण दिन्छु समावेशिता आएपछि मात्रै हामी जागिर खान पाउँछौँ भनेर हाम्रो चाहिँ कुलुङ समुदायको मान्छेले 20 जनाले लोकसेवा पास गर्नुभयो यदि हामीले लोकसेवामा हाम्रो चाहिँ अधिकारै छैन हामी सक्दै सक्दैनौँ भनेर हामी त्यसलाई चाहिँ प्रोत्साहन नगरेको हुन्थ्यो भने त्यो लोकसेवामा जाने योग्यता नै हासिल गर्दैन थियो योग्यता हासिल गर्न त पहिलो कुरो त अवसर देख्न पऱ्यो नि यदि नेपालमा हाम्रा युवाहरूले अवसर देखेको भए अरबको खाडीमा गएर चाहिँ दुःख गर्नु पर्थ्यो पर्दैन थियो नि त त्यो काम त यहीँ गरिन्थ्यो नि जब हामी अवसरै दिँदैन अवसरबाट वञ्चित गर्छौँ भने उसले विकास चाहिँ कसरी गर्छ त्यसकारण यो लोकसेवामा अहिले जे प्राविधिक त्रुटि भएको छ संवैधानिक रूपले ग्यारेन्टी हुँदाहुँदै पनि यो चाहिँ गलत भएको छ भन्ने कुरा चाहिँ आम रूपमा उठिया छ यो गलत भएको छ भन्ने कुराको फिलिङ चाहिँ यो आन्दोलनले यो सशक्त विचारले संविधानप्रतिको व्याख्याले हाम्रो नेतृत्वलाई पनि परिवर्तन गर्न जरुरी छ अब तपाईँ पार्टीको केन्द्रीय सदस्य नै हुनुहुन्छ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ तपाईँहरूको माध्यमबाट यसको करेक्सन चाहिँ कसरी गराउने अब तपाईँले अघि पनि प्रश्न गर्नुभयो केही विकास क्रममा ढिलासुस्ती चाहिँ हाम्रो जागर नहुँदा पनि हुन्छ जब हामी आफ्नो जागरलाई बढाउँछौँ अनि मात्रै चाहिँ त्यसलाई ठिक समयमा लागु गर्न सकिन्छ अथवा छिटो कुनै पनि विषयलाई कामलाई चाहिँ हामी छिटो गर्नका निम्ति हाम्रो तदारुकता पनि जरुरी पर्छ त्यस्तै यो तदारुकता चाहिँ हाम्रो पार्टीको मुख्य नेतृत्वले समयमा निर्णयहरू गर्यो भने अलि छिटो हुन्छ यो समयलाई चाहिँ अलि ढिलो गर्यो भने समाजमा पनि हाम्रो पार्टीप्रति पनि चुनौतीको कुरा हो त्यसैले हामी सधैँ अवसरमा छौँ पार्टी एकता भयो ठुलो भयो सधैँ शासन गर्न पाउँछौँ भन्ने कोणबाट मात्रै हामीले चाहिँ नै व्याख्या गर्न जरुरी हुँदैन हामीले चाहिँ अब हाम्रा चुनौतीहरू बढे हामी शक्तिशाली त भयौँ तर हाम्रो सार रूपमा हामीले काम गर्न स्पिडमा हामीले गलत गऱ्यौँ भने चाहिँ हामी अन्तत फेरि हामीले जनताले चाहिँ नि पछाडितिर फर्काउनेछन् र हामी उठ्न सक्दैनौँ भन्ने कुराको चुनौती पनि हामीले हेर्न जरुरी छ अहिले यसो भनिदिनुहोस् न जस्तो अहिले जति पनि निर्णयको कुराहरू अथवा चाहिँ काम कार्यक्रम कार्यशैलीको कुराहरू एक बाई एक हुँदै बाहिर आएको छ नि त्यो चिजको करेक्सन करेक्सनको समस्या समीक्षा त चलिरहेकै छ जब चाहिँ जनताको पक्षमा भएन भने त सरकारले सहज ढङ्गले ब्याग पनि हटाएको छ है फेरि यो पनि कुरा मान्नुपर्छ सकारात्मक पनि हो यदि हाम्रो चाहिँ नि परिपक्वताहरू पुग्या रहन्छ भन्ने भइसकेपछि र जनताले प्रश्नहरू उठाइसकेपछि त्यहाँबाट पछाडि फर्केको छ र त्यसलाई चाहिँ नि रिसमीक्षा गरिरहेछ फेरि समीक्षा गरिरहेछ हामी यसलाई त समस्याको समाधान त गर्नै पर्छ हामीले जमिनको सदुपयोग त ठिक ढङ्गले गर्नै पर्छ हामीले चाहिँ यहाँका साधन स्रोतको प्राकृतिक साधन स्रोतको ठिक ढङ्गले सरकारले परिचालन त गर्नै पर्छ तर त्यो परिचालन गर्नका निम्ति चाहिँ हामीले के विधिहरू निर्माण गऱ्यौँ भनेदेखि चाहिँ सही हुनसक्छ जनताको पक्ष हुनसक्छ भन्ने विषयमा त समीक्षा त गर्नै पर्छ गरिरहेकै छ होइन सबै सरकारहरूले सरकारका सबै निकायहरूले आफ्नो ढङ्गले त्यो समीक्षा गर्न जरुरी छ यदि हामी त्यो समीक्षा गर्न सकेनौँ भने चाहिँ हामीलाई समस्याहरूले फेरि पिरोल्छ त्यस कारण चाहिँ यसलाई वैज्ञानिक बनाउने कुरामा निरन्तर अगाडि बढेकै छ तर यसको तदारुकता चाहिँ पुगेन हामी यत्रो ठुलो पार्टी छौँ यतिका धेरै कार्यकर्ताहरू छौँ सबैले काममा जानुपर्ने अवस्था छ तर जानका निम्ति हामीलाई विधि बनेको छैन बाटो बनेको छैन भन्ने कुरा हो कि हामीले पार्टीको घोषणा गरेर चुनाव भन्दा 1.5 वर्ष त पूर्ण रूपमा भयो पार्टी एकता गरेको नि हाम्रो चाहिँ 1 वर्षबाट बढी हुन थाल्यो होइन तर हामीले सामान्य एकताको सामान्य फर्मुला बनाएर जाने कुरामा चाहिँ निर्णयहरू चाहिँ ढिलो भइरहेका छ केही न केहीले समस्याहरू सिर्जना गरिरहेछन् नेतृत्व पनि यो चाहिँ काहीँबाट उचिटिएर आएको कुरा होइन यही समाजबाट आएको यही समाजले विकास गरेको हामीले निर्माण गरेको भनौँ न एक ढङ्गले चाहिँ नेता हामी पनि जसरी निर्माण हुने प्रक्रियामा छौँ सङ्घर्षको विधिबाट राज्य सत्ता सञ्चालनको विधिबाट जसरी निर्माण भइरहेको छ त्यो हाम्रो मुख्य नेतृत्व पनि निर्माणको प्रक्रिया त त्यही हो त्यस कारण चाहिँ
उसलाई पनि हामीले झकझक्याउन जरुरी छ कि छिटो भन्दा छिटो झकझक्याकै कारणले हो यो अहिलेको चाहिँ निर्णय प्रक्रिया पनि उहाँहरुको मात्रै मनोगत हिसाबले मात्रै भएको कुरा होइन यो कार्यकर्ताको आवश्यकता जनताको आवश्यकता सामाजिक दबाबले नै सकारात्मक निर्णय गर्नतिर उहाँहरु लागिरहनु भएको छ त्यसैले चाहिँ नि हामी हरेक चीजलाई चाहिँ यसका सकारात्मक र नकारात्मक गति र तपाईको चाहिँ अवरुद्धता यी सबै कुरालाई चाहिँ हामीले सैद्धान्तिक रूपले बुझ्दाखेरि चाहिँ यस भित्रको बल जनताको बल कार्यकर्ताको बल को कारणले नै यो अगाडि बढेको छ भन्ने कुरा हो अब अलिकति तपाईको कार्यक्षेत्र जिल्लातिर फर्केर छलफल गरौ हजुर तपाईले भर्खरै जिम्मेवारी पाउनुभयो तथापि तपाई चाहिँ हिजो लामो समयदेखि अब आफ्नै क्षेत्र जिल्लामा रहेर विभिन्न हिसाबले काम गर्नु भएको छ हैन विभिन्न पदीय जिम्मेवारी पनि लिएर काम गर्नु भएको छ नलिएर पनि काम गर्नु भएको छ अब अहिले सोलु जिल्लाको सन्दर्भमा भन्ने हो भने नेकपाको हरेक तहमा प्रतिनिधित्व छ केन्द्र प्रदेश स्थानीय तहको पनि अब अधिकतम चाहिँ अब प्रतिनिधिहरु नेकपा समग्रमा सशक्त नेतृत्व छ त्यसो हुँदाखेरि अहिलेको सोलुको विकास त्यहाँको जनस्तर अथवा जीवनस्तर त्यहाँको चाहिँ अब जनताको चेतनाको कुरा के पाउनुहुन्छ अब व्यवस्था रूपमा परिवर्तन भयो भने मतलब हामीले गाविसबाट गाउँपालिका निर्माण गर्यौं जिल्लाका अधिकारहरूलाई गाउँपालिकामा ल्यायौं केन्द्रीय अधिकारहरूलाई गाउँपालिकामा ल्यायौं वार्डहरूबाट काम गर्ने प्रक्रियामा छ र हाम्रो नेतृत्व पनि त्यहाँ छ निर्वाचित ढंगले नै आएको छ हैन र यसको चाहिँ यसलाई कसरी जनपक्षीय बनाउने भन्ने विषयमा चाहिँ हामीसँग एउटा सशक्त ढंगको समर्पित ढंगको कार्यशैली निर्माण गर्न जरुरी छ जब कम्युनिस्ट पार्टीहरू सचेत हुनुपर्ने कम्युनिस्ट पार्टीका सदस्यहरू सचेत हुनुपर्ने कानेर हो भने विद्रोहसम्म उनीहरूसँग आदर्शहरू सबै रहन्छन् आन्दोलनसम्म आदर्शहरू सबै रहन्छन् जब सत्तामा पुगिसकेपछि सत्ताको सुविधाले उनीहरूलाई बिगार्दै लैजान्छ उनीहरूको चेतलाई बिगार्दै लैजान्छ आम जनताको मनस्थितिबाट आम जनताको चाहिँ हृदयबाट त्यो नेतृत्व कट्दै जान्छ र त्यो शासकमा बदलिन्छ यो कुरा अहिले नेकपाको प्रतिनिधिहरू त्यो त्यो लाइनमा यो कुरामा हामी सचेत हुन जरुरी छ त्यो वस्तुगत अवस्थाले जब हामीसँग पुँजी शक्ति हुन्छ र त्यसलाई चाहिँ हामीले ठीक ढंगले आदर्शवान ढंगले परिचालन गर्न सकेनौ भने त्यहाँ चाहिँ गलत प्रवृत्तिहरुको जन्म हुन्छ जस्तो त्यहाँ भ्रष्टाचार पुँजीमा हुने हो पैसामा हुने हो हैन भ्रष्टाचार आन्दोलनमा हुने भनेको चाहिँ दुश्मनको पक्षमा गएर आत्मसमर्पण गर्ने हुन्छ जब आफै सत्ताको मालिक हुन्छ र त्यसले वितरणको अवस्थामा पुग्छ त्यसले न्यायिक वितरण गर्न सकेन भने वैज्ञानिक योजनाहरू निर्माण गर्न सकेन भने जनताको पक्षमा चाहिँ उसको जीवनमा गासिने काम गर्न सकेन भने चाहिँ त्यति बेला चाहिँ यो खतरा त्यहाँनिर हुन्छ अब हामी स्थापित भइसकेका छैनौँ सत्ता चलाउनका निम्ति कोही पनि स्थापित भएको छैन भनौँ न हामीले चाहिँ संविधान निर्माण भइसकेपछि कार्यान्वयनको तहमा गयो स्थानीय तहको निर्वाचन पछाडि चाहिँ हामीले सँगसँगै पार्टीका काम र सरकारका कामलाई लान नसकेको अवस्थामा चाहिँ त्यहाँनिर समस्याहरू सिर्जना हुन सक्छन् र सुविधाहरू बढी खोजी गरिन्छ त्यसैले यो जीवनलाई आदर्शवादी पनि बनाउन जरुरी छ जुन आदर्शमा हाम्रो जुन सिद्धान्तमा थियौँ त्यो सिद्धान्तसँग हाम्रो जीवनलाई गाँच्न पनि जरुरी छ यदि हामीले त्यो जीवनलाई गाँच्न सकेनौँ अब हामीले सबै चिज प्राप्त गऱ्यौँ हामी स्वर्गीय आनन्दमा छौँ अब हामीले चाहिँ स्वर्गीय आनन्दमा गएर नाच्ने गाउने रमाइलो गर्ने भन्नेतिरबाट गयौँ भनेदेखि चाहिँ नि त्यो स्वर्ग पनि भत्किन्छ हेर्नुहोस् कयौँचोटि चाहिँ हामी कथामा सुन्छौँ नि इन्द्रको स्वर्ग पनि हल्लिरहन्छ भनेर जति व्याख्या नगरिकन बुझ्ने भाषामा भनिदिनु जस्तो अहिलेको हाम्रो गाउँपालिका अध्यक्ष गाउँपालिकाको प्रतिनिधि प्रदेशको प्रतिनिधि सङ्घको प्रतिनिधि होइन सबै अहिले नेकपाको चाहिँ जुन प्रतिनिधिहरू हुनुहुन्छ हुनुहुन्छ उहाँहरू अहिले तपाईँले भने जस्तै कि सत्ता लिप्सामा अथवा चाहिँ सुविधा भोगी भएको सिद्धान्तमा प्रशिक्षित भइसकेपछि हामीले चाहिँ व्यक्तिगत सुविधा मात्रै खोज्नु हुँदैन भन्ने कुरा उहाँहरू सचेत हुनुहुन्छ तर दुईवटा मैले अहिले पनि भने दुईवटा कारणले समस्याहरू हुनसक्छ एउटा नियत सफा हुँदाहुँदै पनि हामीलाई फस्न सक्छ हाम्रो सामाजिक वातावरण त्यस्तो छ त्यसमा सचेत हुन जरुरी छ भनेको मैले उहाँहरू अचेत हुनुहुन्छ त्यस कारण समस्या हुन्छ भनेकै होइन जस्तो उदाहरणको रूपमा चाहिँ हामी भन्न सक्छौँ आवश्यकता र स्वतन्त्रताको दुनियाँमा हामी जाँदाखेरि हामी आवश्यकतालाई नै पुरा गर्ने हो भनेर चाहिँ सबैले बुझ्नु भएको छ हाम्रो कार्यकर्ताहरू त्यसमा समस्या छैन यद्यपि
समस्याहरुको खतरा चाहिँ छ है हामी जो कोही मान्छे भने पात्र विशेषको कुरा गरिन मैले चाहिँ भन्ने हो नि हाम्रो प्रतिनिधि सभाका सदस्यहरु सबै जना सचेततापूर्वक लाग्नु भएको छ प्रदेश सभाका सदस्यहरु सचेततापूर्वक लाग्नु भएको छ उहाँहरु जनताको बीचमा पुग्नु भएको छ आफ्नो कामहरु दौडधुप गर्नु भएको छ अहिले त्यस्तो खालको चाहिँ नि अवसर उहाँहरुसँग छदा पनि छैन हैन तपाई जिल्लाको स्थानीय तहमा पनि मैले भनेको स्थानीय तहमा पनि जब हाम्रो दृष्टिकोणबाट जनताको पक्षमा जानुपर्छ है भोलि हामीले चाहिँ हामीलाई नै हो जनताले चाहिँ तर झार्ने भोलि कुनै पनि शासकलाई उसको शासनबाट उसको सिंहासनबाट झारेको त जनताले हो नि अरूले त होइन नि त त्यसकारण जनताको निगरानीमा उहाँहरू हुनुहुन्छ र उहाँहरूले हरेक चोटि आफ्ना क्रियाकलापहरू चाहिँ जनताबाट कस्तो खालको फिडब्याक आइरहेछ भन्ने कुरामा सचेत हुनुहुन्छ मूल रूपमा सचेत हुनुहुन्छ त्यसकारण अहिले त्यो हाम्रो कार्यकर्ताहरूबाट त्यो खतरा भइसकेको अवस्था होइन यसो भन्दिनुस् तपाईँ जिल्लाको एकजना अभिभावक नेता होइन सोलुखुम्बु जिल्लाको विकास मैले भने नि अघि तपाईँसँग मैले उत्तर खोजेको अब जनताको जीवनस्तर त्यहाँको चाहिँ चेतनाको स्तर होला होइन त्यहाँको चाहिँ अरू भौतिक संरचना विकासको कुराहरू होला हिजोभन्दा के फरक छ त अहिले नै फरक त यस्तो छ त तपाईँको जस्तो तपाईँको चाहिँ हिजो हामी जिरीबाट नुन बोकेर जाने मान्छेहरू घरमै पुग्छ नि भौतिक रूपले त विकास भएको छ नि त बाटोघाटोहरू तीव्र गतिमा अगाडि बढिया छ नि 50 वर्ष 30 वर्षले गर्न नसकेको 38 वर्षमा जिरीमा रोड पुगिएको थियो सोलु जानको निम्ति भनेर हामीले चाहिँ एकैचोटि 66 सालबाट मात्रै चाहिँ त्यहाँ नुन पुर्याउने अवस्था चाहिँ कति वर्षसम्म ग्याप भएको थियो किन रोकिएको थियो त्यो जिरीबाट अगाडि बाटो रोक्नका निम्ति केले केले समस्या गरिएको थियो त जति सकिन्छ त्यति लयो नि त्यति बेलाको अवस्थामा जनशक्ति त्यही थियो उत्पादन त जनशक्तिले गर्ने कुरा हो हामीसँग त्यति बेला चाहिँ पुँजी थिएन विकास थिएन भन्ने हो भने पुँजीको निर्माण पनि त हामीले गरेको उत्पादनको निर्माण पनि त हामीले गरेको त्यसकारण चाहिँ विगतबाट बिस्तारै जाने भनेको नि शासकले रोकेपछि रोकिने कुरा हो त्यसकारण त्यो छैन त्यो हामीले चाहिँ गाउँ गाउँमा यति बेला विकासको तीव्र लहर चलेको छ र बाटो पुगिया छैन भने अर्को वर्ष हामीलाई चाहिँ बजेट हुन्छ भनेर जनताले उधारको रूपमा पनि गनिराखेका छन् त्यो स्वीकृति पनि त्यहाँको चाहिँ सत्ताले दिइरहेको छ अनि त्यस्तै गरी उत्पादनको क्षेत्रमा हामी निर्धारण गर्नु जरुरी छ अब विशेष गरी चाहिँ नि हामीलाई अब एउटा बाटो पुगेर मात्रै त हुँदैन त्यसबाट उत्पादन गरेर हामीले त्यसलाई वितरणमा पनि लैजानुपर्छ अथवा व्यापारमा पनि लैजानुपर्छ त्यसको लागि हाम्रो क्षेत्र निर्धारण गर्ने भनेको सम्बन्धित स्थानीय तहले हो त्यहाँको जनताको लागि आवश्यक पर्ने खाद्यान्न कति तरकारी कति शिक्षामा कति खर्च हुन्छ स्वास्थ्यमा कति खर्च हुन्छ भन्ने कुरा चाहिँ त्यहाँको हरेक मान्छेको एउटा आँकडा तयार गरेर त्यसमा कति हामी आयात गरिरहेछौँ कति हामी ऋणात्मक छौँ कति हामी चाहिँ आफ्नो पुँजीबाट हामी परिचालित हुन सक्छौँ भन्ने कुराको एउटा आँकडा निकालिसकेपछि त्यसलाई आवश्यक पर्ने वस्तुहरू के हुन् त्यसको उत्पादनमा हामीले विशेष जोड गर्न जरुरी छ यो दुईवटा जुन कुरा तपाईँले गर्नुभएको छ नि पार्टी यता सत्ताको कुरा यो दुईवटा बिचमा तपाईँले अघि आफैले पनि जोड्नुभयो जस्तो चाहिँ पार्टी र त्यहाँको सत्ता त्यहाँको चाहिँ अब जनप्रतिनिधिहरू सँगसँगै अगाडि बढ्न सकेका छैन कार्यक्रमिक रूपमा भनेर अहिले तपाईँहरूको सङ्गठन विस्तार सङ्गठन चाहिँ अब एकीकरणको स्थितिलाई हेर्दाखेरि चाहिँ अहिलेको सङ्घीयताको मर्म भावना हिजो चाहिँ चुनावमा गाउँ गाउँमा सिंहदरबार भनेर तपाईँहरूले चाहिँ चुनावमा होमिनुभयो होइन त्यही हिसाबले आफ्नो कार्य त्यही हिसाबले तपाईँ जित्नु पनि भएको छ तर यतापट्टि पार्टीको एकीकरण पार्टीको संरचना सङ्गठन विस्तारको सन्दर्भमा हेर्ने हो भने चाहिँ त्यो देखिन्न जस्तो जिल्ला हिजो पनि जिल्ला अलिकति अब जिल्ला नेता भनेपछि भन्ने मैले भन्न खोजेँ जस्तो चाहिँ पार्टीको तपाईँले सङ्गठन संरचना बनाउनु भएको छ नि अब अहिले पनि जिल्ला नेता भएपछि एक खालको गर्व गर्नुपर्ने होइन अब त्यो वडा गाउँपालिका कमिटी भने चाहिँ अलिक सानो जस्तो अब तपाईँले अथवा सङ्घीयताको मर्म भावना भनेको त त्यहाँको चाहिँ जस्तो वडा अनि अब चाहिँ गाउँपालिका होइन तपाईँ पुरानोलाई हेरौँ सबभन्दा ठुलो हाम्रो राजा त्यस पछाडि प्रधानमन्त्री हिजोको थियो नि त अहिले सबभन्दा ठुलो राष्ट्रपति त्यस पछाडि प्रधानमन्त्री हुँदै हुँदै अहिले हामी चाहिँ तह छुट्याउँछौँ होइन ठुलोको हिसाबले पदी हिसाबले मर्यादाको हिसाबले पार्टीको अध्यक्ष हुनु त्यस पछाडि चाहिँ सदस्यहरू हुनु अध्यक्ष हुन पाए हुन्थ्यो भन्नु यो कुरा चाहिँ हिजो हाम्रो चाहिँ सामन्तवादी संरचनाले निर्माण गरेको हाम्रो चेतना हो हाम्रो सोच हो यसलाई भत्कि तपाईँहरू अगाडि त्यो भत्किने त्यो भत्किने प्रक्रियामा त छ नि त जस्तो मैले अघि पनि तपाईँलाई भने पद भएर पनि काम गरियो नभएर नि काम गरियो पद भएर काम गर्दाखेरि निर्देशनात्मक अथोरिटी त्यसलाई चाहिँ संस्थागत गर्ने पद नभएर पनि स्व विवेकले काम गर्ने समाजको सेवा गर्ने होइन अब यतापट्टि होइन तपाईँ यसो भनिदिनुहोस् न जस्तो यसलाई मैले जोडिहालेँ कि कुरा के हो भने हामीले चाहिँ यो समाजलाई एउटा सङ्गठनमा बदल्नुपर्छ
तपाईका विचारहरुलाई तपाईले कुनै संगठन मार्फत त्यसलाई व्यवहारिक बनाउनु भयो भने त्यो शक्तिशाली हुन्छ यदि त्यो विचारको रूपमा तपाईले भन्नु मात्र भयो भने त्यसले चाहिँ एक्सन गर्दैन रूपान्तरण गर्दैन आदर्श त हो कति राम्रो कुरा गर्यो त भन्छ तर त्यो व्यवहारमा जान्दैन त्यसकारण व्यवहारमा जानको निम्ति हामीले के चाहिए थियो भने संगठन चाहिए थियो व्यवहारमा जान त्यसलाई रूपान्तरण गर्न काम गर्न संगठन बनाउन सदस्यता वितरण गर्न यो चाहिँ हामीलाई संगठनको आवश्यकता पर्ने हो त्यसकारण त्यो संगठन आधिकारिक रूपले घोषणा नहुँदासम्म त्यसले वैधानिकता नपाउँदासम्म तीनै नेताहरूको पनि शक्तिहीन जस्तो पखेटा काट्या जस्तो भएको थियो अहिलेको संविधानको मर्म जस्तो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावनालाई बुझ्ने हो भने त्यसलाई कार्यान्वयन गर्ने हो भने त्यसलाई आत्मसात गर्ने हो भने चाहिँ अब स्थानीय तह त्यसपछि जिल्ला त समन्वय मात्रै हुने भयो होइन प्रदेश त्यसपछि अब चाहिँ सङ्घ हुँदै आउनुपर्ने तर अहिले कसरी गएको छ नि हिजोकै एकात्मक जुन चाहिँ तपाईँले भन्दै आउनु भएको छ त्यही हिसाबले गएको छ जस्तो चाहिँ जिल्लामा जो जो हाबी हुनुभएको छ यस्तो छ यसका पनि प्रक्रिया अहिले हामी एकताको प्रक्रियामा गएको हुनाले नेताले घोषणा गर्नुपर्ने हो पर्ने भयो नि भोलि यो एकता भइसकेपछि अधिवेशनहरू हुन्छन् अनि तलबाट छनौट हुँदै आउने नि हामी सबै तलबाट टेस्टेड हुनु पऱ्यो नि त अब जाऊ हिजोको तिमीहरूले काम गरेका थियौ नेता हौ पुरानो हौ सङ्घर्षमा निरन्तर भूमिका निर्वाह गरेका छौ त्यस कारण हाम्रो सदस्य र योग्य तिमीहरू भनेर उसले निर्धारण गर्दै नेताले चाहिँ निर्धारण गरेर हामी गयौँ हामी सबैले निर्धारण पनि गरिदिउँ केन्द्रीयताबाट हामी अगाडि बढेका छौँ भने केन्द्रबाट निर्धारण भइरहेको छ कि कमिटीहरू चाहिँ जस्तो तपाईँको अहिले जिल्ला कमिटीका सदस्य हामीले निर्धारण गरिदिउँ अथवा त्यति बेलाको कार्यदलले निर्धारण गर भन्नुहोस् न कार्यदलले सिफारिस गर्यो एउटा पूर्व माओवादी माओवादीका सदस्यहरू चाहिँ पठायो पूर्व एमाले एमालेका सदस्यहरू पठायो र हामीले 135 जिल्ला कमिटीको सिफारिस गऱ्यौँ केन्द्रले स्वीकृत गरिदियो होइन र हामी चाहिँ आधिकारिक भयौँ अब भोलि चाहिँ हाम्रो सिद्धान्त विधि विधानको आधारमा अब त्यसका निम्ति पनि योग्यता त आवश्यक पर्छ नि त योग्य भएका मान्छेहरू उसको चाहिँ प्रक्रिया पुगेका योग्य भएका विचारमा सही भएका मान्छेहरूलाई चाहिँ हामी के गर्छौँ भने त्यो अधिवेशनका प्रतिनिधिहरू बनाउँछौँ हरेक तहको अधिवेशनका वार्डको अधिवेशन सम्मेलन हुन्छ त्यस पछाडि गाउँको हुन्छ जिल्लाको हुन्छ त्यो प्रक्रियाबाट चाहिँ नेता छनौट हुँदै आउने प्रक्रिया सुरु हुन्छ त्यसैले जनवादको रूपमा चाहिँ त्यति बेला हाम्रो सङ्गठन निर्माण हुने हो त्यो प्रक्रियामा पनि त हामी जान्नु पऱ्यो विधान बनाउनु पऱ्यो अहिले त हामी त सबै चिज पेन्डिङ गरेर आएछौँ नि पूर्व माओवादीको विधान पनि सकेर आएछौँ पूर्व एमालेको विधान पनि सकेर आएछौँ र हामीले अन्तरिम विधान बनाएको छौँ अन्तरिम विधानको आधारमा पार्टी एकता गरे हो त्यो एकता पछाडि अब तलबाट फेरि बनाएर आउने हो हामीले भनेपछि यो त प्रक्रिया भइरहन्छ नि त यो सङ्क्रमणकालीन अवस्था कहिलेसम्म रहन्छ कहिले सकिन्छ हिसाबले मैले भने यो सङ्क्रमणकालको कुरा भने सङ्क्रमणकाल एक ढङ्गले संविधान भनेपछि राज्यको सङ्क्रमण सकियो होइन पार्टीको सङ्क्रमण एकताको प्रक्रिया सकिने बित्तिकै यो सङ्क्रमण सकिन्छ र फेरि नयाँ प्रक्रिया सुरु हुन्छ यो त एकै ठाउँ बस्ने चिज होइन नि यो त गतिवान चिज होइन यसलाई गतिमा लैजानुपर्छ त्यस कारण अधिवेशनले सम्मेलनहरूले इकाइमा चाहिँ जनवादले आफ्नो नेता आफ्नो तहमा छनौट गर्ने कुरा हो कि केन्द्रमा महाधिवेशनले छनौट गरे जस्तै सम्मेलनले वडामा छनौट गर्ने कुरा हो त्यसैले आफ्नो तहमा सबै मान्छेहरू त्यति बेला चाहिँ सटल हुँदै जाने हो अहिलेलाई भने हामीले केन्द्रबाट निर्धारण गरेर यो पार्टी एकताको त्यही काम गर्नका निम्ति अधिवेशनको तयारी गर्नका निम्ति पार्टी सदस्यहरूलाई अध्यावधि गर्नका निम्ति उनीहरूले चाहिँ पार्टीको आचरण विचार चाहिँ ठिक ढङ्गले आत्मसात गरेका छन् भने पार्टी सदस्यता वितरण गर्नका निम्ति कम्युनिस्ट पार्टीको सदस्य हुन्छु भनेर आउनेहरूलाई चाहिँ एउटा फोरममा ल्याउनका निम्ति यो पार्टीको काम थियो नि त्यो सँगसँगै आफ्नो विचारलाई परिष्कृत गर्दै जानका निम्ति पनि हो एउटा विचारको काम हुन्छ एउटा सङ्गठनको काम हुन्छ र विचार र सङ्गठनले समाजको स्वरूप निर्धारण गर्छ होइन अब हाम्रो कुराकानीलाई कन्क्लुजनतिर लैजाउँ जस्तो अहिले सत्ता पार्टी तपाईँको चाहिँ अहिलेको समसामयिक परिस्थिति राजनैतिक परिस्थिति विषयमा हामीले कुरा गऱ्यौँ होइन अब यसको व्यवस्थापन त ढिलो चाँडो परिस्थितिले वातावरणले र नेता नेतृत्वले गर्ने हो होइन त्यो ठाउँमा तपाईँ हुनुहुन्छ अब जिल्लाको हकमा तपाईँले नेतृत्व इन्चार्जसिप लिइसकेपछि तपाईँको पार्टीको जुन सङ्क्रमणकालीन अवस्था अथवा जुन परिस्थिति छ त्यसपछि त्यहाँको तपाईँ मातहतका सङ्गठन र अर्को चाहिँ राज्य पक्ष सत्ता पक्ष बिचको सामिप्यता त्यो खालको परिस्थितिलाई साँच्चीकै तपाईँको कार्यदिशा अनुसार कसरी अगाडि बढ्ने त्यो अन्तिम पहिलो कुरो चाहिँ के छ भने म पनि छु समग्र टिम छ हाम्रो होइन त्यहाँ सबै किसिमको चाहिने क्षमताहरू छ अहिले प्राविधिक रूपले म इन्चार्ज भएको छु कुरा त्यति नै हो होइन
मेरो पनि एउटा विधान छ मैले मलाई पनि एउटा क्राइटेरिया निर्धारण गरेछ इन्चार्जको काम कर्तव्य र अधिकारहरुको कुराहरु पनि गरिएको छ हैन तर हामीलाई मूल रूपमा चाहिँ वैचारिक काम गर्न केहीले पनि छेक्दैन हामी सबै त्यहाँ हुन्छौं एउटा कुरा दोस्रो कुरा सत्तामा जति हाम्रो साथीहरु हुन्छ उहाँहरु पनि पार्टी कमिटीको नेता हो जिल्ला कमिटीको प्रदेश कमिटीको विभिन्न कमिटीका साथीहरु चाहिँ त्यो सरकारमा हुन्छ त्यसैले हामी सँगै छलफल गर्छौं उहाँहरु सहितको निर्णय हो त्यो सत्ता कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि उहाँहरु सहित निर्णय गर्छौं त्यसकारण त्यो पार्टीको नि हुन्छ त्यो सरकारको नि हुन्छ जनताको नि हुन्छ हामी जनपक्षीय काम गर्छौं एउटा दोस्रो हाम्रो चाहिँ नि संगठनात्मक काम हामी संगठनात्मक कामलाई पूर्णता दिने काम करिब करिब केन्द्रैबाट भएको हुनाले त्यसलाई हामीले वैचारिक रूपले बैठकहरू राख्ने त्यसका क्रियाकलापहरूलाई अगाडि बढाउने कामहरूलाई अगाडि बढाउने काम गर्छौँ तेस्रो हाम्रो चाहिँ नि सुदृढीकरणको काम अब हामीले त्यसलाई चाहिँ विस्तार गर्ने सुदृढीकरण गर्ने काम गर्छौँ यसको लागि पनि देशव्यापी अभियान सुरु हुन्छ अब अभियान घोषणा हुन्छ हामी पहिलो कुरो कमिटी गठन गऱ्यौँ त्यो कमिटीलाई परिचालन गर्ने अभियानहरू हुन्छन् त्यो अभियानहरू घोषणा गरेर आउँछ र हामी त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ त्यसैले यो व्यक्ति चमत्कारिक हुने कुरा काहीँ पनि हुँदैन कसरी पनि गर्न सक्दैन त्यसलाई हामीले चाहिँ देवत्वकरण गर्ने कुरा पनि होइन कसैलाई पनि जुन जुन तहमा आए पनि हामी अहिलेसम्म भोलि नहुन सक्छौँ आज जीवित छौँ आज शक्तिशाली छौँ आज ऊर्जावान छौँ भोलि हामी वृद्ध हुन्छौँ होइन हाम्रो त्यो प्रक्रिया हो नि त सङ्गठनमा पनि त्यही कुरा हुन्छ अहिले सोलुमा पठाइदिएको छ म सोलुमा बसेर काम गर्छु मेरो आवश्यकतालाई अन्त पठाइदियो हामीले अन्त बसेर काम गर्ने हो तर यो अस्थायी चिजहरू हुन् सबै कुरा हाम्रो स्थायी चिज भनेको चाहिँ समाजमा हाम्रो व्यवस्था हो होइन कम्युनिस्ट पार्टीका नेताहरूले स्थापना गरेका नेताहरू संस्थापक नेताहरू अहिले हाम्रोमा सकिया छन् तर कम्युनिस्ट पार्टी त झन् ठुलो भएको छ होइन भविष्यको पुस्ताले त्यसलाई अगाडि बढाएछ हामीले हाम्रो पुस्तालाई के छोडेर जाने हाम्रो पार्टीलाई के छोडेर जाने भन्ने कुरा हामी त्यसलाई चाहिँ सकारात्मक आफ्नो जीवनले भ्याएसम्म सेवा गर्ने हो सेवाको उद्देश्य साथ हामी गरिरहेछौँ हस् तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ सफल रूपमा आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुहुनेछ त्यो शुभकामना दिन चाहन्छौँ र यो समय संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद शिखर अनलाइन टेलिभिजन र प्रकाश खालिङलाई भने यो सकारात्मक अभियान समाज परिवर्तनको निम्ति चलाउनका निम्ति निरन्तर अगाडि बढ्ने शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य तथा सोलुखुम्ब जिल्ला इन्चार्ज शिवबहादुर बस्नेत राजेन्द्र उहाँसँग आज हामीले समसामयिक राजनैतिक र अहिले पछिल्लो समय स्थानीय तह विभिन्न तहमा भएका काम कार्यक्रमको समीक्षात्मक बहस गऱ्यौँ र यस्तै बहसहरू हेर्नका लागि तपाईँले शिखर अनलाइन टिभीको युट्युब च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्नुहोला लाइक सेयर कमेन्ट गर्नुहोला र हामीलाई सुझाव पनि दिनुहोला र आजको यो शिखर संवाद यहीँ सकिन्छ क्यामेरामा बसन्तसँगै प्रकाश खालिङ बिदा दिनुहोस् नमस्कार